नगर म आफै गर्छु मलाई तिमीहरूको काम मन परेन भन्नुभन्दा पनि मेरो काम तिमीहरूलाई कस्तो लाग्छ हेर है भन्नुभयो आफ्नै शरीरबाट सुबोधभूत अत्यन्तै सुन्दर पुरुषको उत्पत्ति गर्नुभयो दाहिनेपट्टिका अङ्गबाट एउटा सुन्दर पुरुष प्रकट भयो ब्रह्मदेवको शरीरबाट त्यस पुरुषको नाम स्वयं भवती ती स्वयं भुव उसको नाम राखिदिनु भयो तिमी आफै प्रकट भयो मेरो दाहिनेपट्टिका भागबाट तिम्रो नाम आजदेखि स्वयंभू मनु हो बाबु भनिदिनु भयो उसको इच्छाले प्रकट भएको थियो त्यो कोही साधारण पुरुषको कुरा होइन मनु यसरी प्रकट हुनुभयो ब्रह्मदेवबाट देब्रेपट्टिका भागबाट त्यसै गरी अत्यन्तै सुन्दरी नारी उत्पन्न भइन् त्यही हुनाले गर्दाखेरि आज पनि हाम्रामा लोक चलन छ पुरुषको देब्रेपट्टिको भाग नारीको भाग हो है भनेर कुनै दिन सामुद्रिक रहस्य जान्नेहरूलाई हस्तरेखा देखाउन मन लाग्यो भने तपाईले आफ्नो भविष्य हेर्नु पर्दा दाहिने हात देखाउनु श्रीमानहरूले पुरुष जातिले र श्रीमतीको भाग्य हेर्न मन लाग्यो भने आफ्नै देब्रे हात देखाउनु यसैले सबै श्रीमतीको नालीबेली बताइदिनु देब्रेपट्टिको भाग हरेक पुरुषका अङ्गको देब्रे भाग उसकी श्रीमतीको भाग अब श्रीमती जातिहरूको दाहिनेपट्टिको भाग फेरि श्रीमानको भाग नारी जातिले आफ्नो भविष्य देखाउनु पर्दाखेरि दाहिने हात अगाडि सार्नु भयो भनेदेखि श्रीमानको मात्रै त्यसमा जोखाना आउँछ आफ्नो आउँदैन जो हुनाले आफ्नै जोखाना चाहियो भने देब्रे हात देखाउनु पर्छ यो अहिलेसम्म चलेको यो ब्रह्मलोकदेखि चलेको पद्धतिलाई मैले परिव्याख्यान गरिदिएको र ब्रह्माजी महाराजको देब्रेपट्टिका भागबाट उत्पन्न भएकी ती परम सुन्दरी सुशुभ कन्याको नाम भगवान ब्रह्मदेवले सतरूपा भनेर राख्नुभयो सतरूपा भनेको सतीत्व नै तिम्रो रूप हो यसको अर्थ चाहिँ त्यसरी लाग्छ अर्को कुरो तिमीले सबै थोक छोडे पनि सत चाहिँ नछोड्नु भने नारीले सत थामिरहन् भने धरती डगमगाउँदिनन् नारीले जुन दिन सत छोडिदिन्छन् त्यही दिन धरती डुब्छिन् यो निर्णय हाम्रा शास्त्रहरूको हो पुरुषको त्यत्रो ठुलो जिम्मेवारी छैन यो ब्रह्माण्ड निर्माणमा पनि छैन यसलाई परिपालन अथवा भनौँ यसलाई ढाक्ने काममा पनि छैन परिपालनमा अलिअलि पुरुषको सहायता होला तर यसलाई टिकाइराख्नेमा नारी जातिको बहुत ठुलो भूमिका हाम्रो दर्शनले गर्छ यो वैदिक दर्शन हो नारीको नाम सतरूपा तिमी सत्यलाई आश्रय लिएर यो धरतीमा अब मलाई सहायता गर छोरी भनेर उनलाई सम्बोधन गर्नुभयो यथार्थता यिनीहरू दुवैजना पनि समय चक्रलाई फाँदन गरेर हेर्दा हेर्दै नवयुवक नवयुवतीका रूपमा परिलक्षित भए साह्रै खुसी लाग्यो ब्रह्मदेवलाई ब्रह्माजीले विचार गर्नुभयो यिनीहरू दुईजनाको बिहे पो गरिदिनु पर्यो भन्ने मन लाग्यो बेला शुभ समय हेरेर पानी ग्रहण गराइदिनु भयो मनु महाराजलाई सतरूपासँग विवाह गराइदिनु भयो अब यिनीहरू पति र पत्नी बने दाहिनेपट्टिको भाग र देब्रेपट्टिको भाग अनि ब्रह्माजीबाटै निक्लेका तिनीहरूको बिहे भयो भन्दा अहिले पनि भइराखेकै छ दाहिनेपट्टिको भाग पुरुषको देब्रेपट्टिको भाग नारीको भने यिनै त हो संसार चलाउनु विवाह गरेपछि यी दुवैले दम्पतिले भने पिताश्री अब हामीले के गर्नुपर्ने हो आज्ञा होस् भनेर भने तिमीहरूले तपस्या गर्नुपर्छ बाबु अलिकति त्याग अलिकति तपस्या अलिकति व्रताचरण अलिकति अध्ययन नभइकन यो ब्रह्माण्डलाई बुझ्न सकिँदैन जाऊ तिमीहरू तप गर्न जाऊ भनेर तप गर्न पठाइदिनु तप गर्नु भनेको के हो भन्दा शरीरलाई कष्ट भएका पनि आत्मालाई प्रफुल्ल गराउनुलाई तप भनिन्छ आत्मा प्रफुल्ल भयो भने परमात्मा आफै प्रफुल्ल हुन्छ त्यही हुनाले तप गर्नका लागि कहिले ढिला सुस्ती गर्नु हुँदैन व्रत गर्नका लागि कहिले कालो मुख लाउनु हुँदैन कुनै कुनै व्यक्ति व्रत गर्छन् 15 दिनमा आएको एक दिने एकादशी दिनभरि झोल घोप्ट्या जस्तो अनुहार पारेर बस्छन् राम्रै बादल लागेर किन यस्तो अँध्यारो हो तिम्रो मुख भन्दा बाबु भातै खाएको छ कि व्रत
आउँछ कराउँछ राम्रै खबरी आँसु बिहान एक भाँडा भात पकाएर खाएको भए हुन्थ्यो त एकादशीले कहिले आएर नखा भनेको छ त्यस्तो कर लगाइ व्रत नलिनु व्रत लिँदाखेरि व्रत लिनेको मन प्रसन्न हुँदैन भने त्यो व्रतको कुनै अर्थ छैन साँच्चै भन्नुपर्दा व्रत लिएको मान्छेले छेउमा बस्ने मान्छेलाई पनि थाहा नदिनु भनेको छ छेउमा बस्ने मान्छेले पनि चाल नपाओस् म यसले व्रत लिएको छ भन्ने अरू दिन भन्दा पनि धेरै फुर्तिलोपन गर्नु अरू दिन भन्दा पनि हँसिलो बस्नु किनकि भगवानका नाममा आज मैले व्रत राख्न पाएँ आहा कति भाग्यशाली छु म आहा कति भाग्य मेरो भगवानका नाममा आज मैले सानो भए पनि त्याग देखाउन पाएँ गोविन्दलाई भनेर खुसी मान्नु पर्ने हुन्छ व्रतहरूको मुख अँध्यारो हुनु हुँदैन कहिले पनि सोध्नेले सोधिदिन्छन् होइन तेरो त व्रत होइन र आज त अरू बेला भन्दा पनि राम्रै फर्ती र फुर्ती छस् त भन्दा के व्रत भन्नु हो खानु मन लागेको छैन खाएको छुइनँ अहिले एकछिनमा खानु मन लाग्यो भने खाइहाल्छु के व्रत भन्नु व्रत के भन्नु हामीले के सक्छौँ हामीले यो व्रत पुरा गर्न भनेर निर्णय दिन सकिन्छ व्रत त लिएको छ अहिले एकछिनमा एम्बुलेन्समा हालेर माथि आन्द्रामा लगेर सेलेन चढाउनु पर्ने स्थिति पनि त आउन सक्छ गरेरै छोड्छु भन्ने घमण्ड पनि लिनु हुँदैन व्रतहरू बडा शान्त दान्त अनि नम्र विनम्र हुनुपर्छ भगवानको भएका दिन नम्रता हामीमा आउन सकेन भने कहिले आउला त्यो भावनालाई आज नबन्दै तपको कुरा गर्नुभयो ब्रह्माजीले जाऊ बाबा तिमी तप गर्न प्राजापतिम तु तत्तेज परतेजोहनं दिति दधार वर्षाणि शतं शङ्कमानासुरार्चनात् यिनीहरूले पनि 100 वर्ष तप गर्ने संकल्प लिएर वनतर्फ प्रस्थान गरे बडा राम्रो प्रकारले तप गरे यी दुवै दम्पतिहरूले अहिले पनि हामी यो कुरो यहाँहरू समक्ष मुखरित गर्छौं कि विवाह गरेर आएपछि छोरा बुहारीलाई या छोरी ज्वाइँलाई यस्तो वातावरण बनाइदिनु पर्छ घरका मान्छेले कि उनीहरूले व्रत पनि गरून् तप पनि गरून् जप पनि गरून् भजन पनि गरून् यज्ञ अनुष्ठान पनि गरून् अहिलेका मतिभ्रष्ट मनुष्यको जस्तो श्रीमती लिएर चाहिँ फुत्त एउटा गाउँतिर घुम्न हिँड्नु एउटा सहर घुम्न जानु अहिले त नाना भाँतीका मती बनाएकाहरू छन् नि समुद्र पारी बस्छन् यी सबैका पण्डितहरू छन् त्यहाँकाले जे सिकाउँछन् यहाँकाले त्यही नगरिकन हुँदैन त्यो चाहिँ ठुलो मानिन्छ शास्त्रको कुरो बुझ्नु छैन त्यो एउटा मति भ्रष्ट गति छाडाले जे गर्दियो त्यही चाहिँ गर्न उचित मान्छन् यसै हुनाले हामी जस्ता जनसाधारणले ऋषिका सन्ततिहरूले दुःख पाएको कारणले विवाह गरिसकेपछि पूर्ण अङ्ग हुन्छ मनुष्य एउटा पुरुष पूर्ण अङ्ग हुन्छ भने बिहे गरेकै दिन मात्रै हुन्छ एउटी नारी पूर्ण अङ्गकी हुन्छ भने उनले बिहे गरेकै दिन मात्रै हुन्छ नभए आदि आदि अङ्गले बाँचिराखेको हुन्छ विवाह नगरेको नर र नारी अर्धाङ्गिनी भन्छन् नि श्रीमतीलाई यो त शब्द बुझ्नुहुन्छ यहाँहरू पनि श्रीमानलाई अर्धाङ्ग भनिन्छ त्यो अर्धाङ्ग भनेको आदि अङ्ग मिलेर पूर्ण अङ्ग हुन्छ पूर्ण अङ्ग भएपछि परमात्माको भजन सुरु हुन्छ तीर्थ जाँदाखेरि पनि श्रीमती साथमा लिएर तीर्थ जानु भनेको छ एक्लै लखर तीर्थ जानुको कुनै प्रयोजन छैन श्राद्धमा पनि श्रीमती छेउमा राखेर श्राद्ध गर्नुपर्छ अर्को काममा नभ्याए पनि पिण्ड बाट्ने काम चाहिँ श्रीमतीकै हातले गरिदिनु पर्छ र त्यही पिण्ड ल्याएर श्रीमानले हातमा राखेर विधिवत पूजा गरेर वेदीमा अर्पण गर्नुपर्छ श्रीमतीलाई कारणवश कुनै अशुद्धिकरण भयो भने त्यो श्राद्ध नै टरेर जान्छ पछाडि सर्छ सुतकान्ते भन्ने पद्धति छ सानो सुतक हुन्छ नि त्यो सानो सुतक भयो भने श्रीमतीलाई सानो सुतक भयो भने श्रीमानले श्राद्धै गर्न पाउँदैन उनले उनको 7 दिन नबितुन्जेल सामग्री ठिक पारेको छ भने पनि चुप लागेर बस्नु पर्ने हुन्छ तर के भनेको छ यसमा निर्णयले भने यदि ब्राह्मण बोलाइसकेका छौ भनेदेखि एउटी श्रीमतीका कारणले ब्राह्मण भोको चिक्न पठाऊ है
तिथिका दिन गाईका थालामा गएर भए पनि गर अथवा त्यो श्रीमतीलाई अर्का घरमा पठाइदिएर भए पनि गर, त्यो समस्या भगवानले देवी देवताले पितृले बुझ्नुपर्छ भनेका छन्। यस्तो विधान पनि छ। यो कर्मकाण्डीय विधान हो। अब आफ्ना गुरु पुरोहितले जो सल्लाह दिनुहुन्छ त्यही अनुसार चल्नुपर्छ हामीले। यथार्थमा यी दुवैले तप गरेर धेरै पुण्य कमाएर आए। यिनीहरूले बाबालाई आएर भने पिताजी 100 वर्ष व्यतीत भएछ, अब हामी आज्ञा होस् के गरौँ भन्दा तिमीहरूले धरतीको राज्य गर्नु पर्दछ बाबु। धरतीमा तिमीहरूले अत्यन्तै राम्रा राम्रा दिव्यात्मा सन्ततिहरूलाई प्राप्त गर। हवस् भनिराखेर यिनीहरू धरतीमा आए। धरतीमा आएर यिनीहरूले गार्हस्थ जीवन सुरु गरे। धेरै तपस्याले परिपुष्ट भएका मनु दम्पति रहँदै बस्दै गर्दा सबैभन्दा पहिले मनुका घरमा परम सुन्दरी बालिकाले जन्म लिइन्। मनुका घरमा छोरी जन्मिन। छोरी जन्मिँदाखेरि लोकान्तरका देवी देवताहरू पनि ती कन्या ती कुमारीलाई दर्शन गर्न भनेर आए। धेरै धेरै दान गरे। मनु महाराजले धन दौलत दान गरिदिए। हर्ष बढाइ भयो। अहिले छोरो जन्मिँदा जसरी हर्षित छ नि हाम्रो समाज, त्यो भन्दा पनि 10 गुना ज्यादा हर्षित भयो छोरी जन्मिँदाखेरि। हुन त हिजो आज त छोरी जन्मिँदा पनि हर्ष बढाइ गर्न थालेका छन्। तर वास्तवमा भन्नुपर्दा छोरो र छोरीमा अन्तर गर्न खोजेको चाहिँ होइन। यो सबैभन्दा पहिले सृष्टि गर्ने जिम्मेवारी तिम्रो। यो पृथ्वीलाई सबैभन्दा छिटो तिमी हामी मिलेर ढाकौँ है भनेर कम्बर कसेर लागेका दम्पतिका घरमा सुन्दरी कुमारीको जन्म हुँदा त्यहाँभन्दा ठुलो खुसियाली हुने ठाउँै थिएन। अब यसलाई अझै पनि बुझ्नुहुन्न, तपाईँहरूले बुझ्नु भएको छैन भने एउटा दृष्टान्त भन्छु म। कसैले तपाईँलाई केही थिएन, एउटा गाईको बाछी दियो, ला अध्यय पालेर एकपल्टको दुध तैँले खानु, अर्कोपल्ट ब्याएपछि गाई म ल्याउँछु भनेको छ र तपाईँले पाल्नु भएको छ भने पहिलोपल्ट त्यो बाछी गाभिन भएर ब्याइदिँदा बाछी पाइदियो भने त्यस दिन जति ती दम्पतिलाई खुसी कहिल्यै भएको हुँदैन। आहा बाछी पाइदियो, अब यो बाछी त हाम्रो। यसले अर्कोपल्ट ब्याएपछि गाई लगे पनि हाम्रा घरमा पनि एउटा गाई हुने। बहर पाइदियो भने चाहिँ पाउन पायो, बहर पायो। के गर्नु, गाई अर्कोपल्ट ब्याएपछि लगिहाल्छ माउमा छ नि। अब यो बहर जाँडे हो कहाँ गर्दै कहाँ पुग्छ, घर त रित्ताको रित्ती भन्ने हुन्छ नि। त्यस्तै नै छोरी मान्छेले धरती टेकिदिँदाखेरि देवी देवता पनि खुसी भए, ताकि अब यो धरती ढाकिनमा कुनै बेर नलाग्ने रहेछ। किन धरती ढाकिदिने काममा नारी जातिको जो अहम भूमिका छ त्यो भूमिका अरूको छैन। ती देवीको नाम आकुति भनेर राखिदिए ऋषिमुनिहरूले। आकुति बडा राम्रो प्रकारले वृद्धिलाई प्राप्त हुँदै गइन्। केही समय पश्चात 4-5 वर्ष बितेपछि फेरि अर्की पनि छोरी जन्मिन्। मनु महाराजका घरमा अर्की छोरीको जन्म भयो। ती छोरीको नाम ऋषिमुनिहरूले आएर देवहूति भनेर राखिदिनु भयो। देवहूति भनेको चाहिँ के हो त भन्दा देवताहरूलाई पनि आवश्यक पर्यो भने धरतीमा बोलाउन सक्ने क्षमता भएकी भन्ने अर्थ लाग्यो। एउटा कुरा भनौँ, साँच्चै नै देवी देवतालाई यो धरतीमा ल्याउन सक्छन् भने नारीले मात्रै सक्छन्, पुरुषले सक्दैन। पुरुष जातिहरूले मन नखुम्च्याउनु होला, मन नदुखाउनु होला। किनभने रामचन्द्र प्रभु बनेर आउनुभयो, अनन्त कोटि ब्रह्माण्डका नायक। आउँदाखेरि कौशल्या नाम गरेकै आमाको पुत्र बनेर आउनुभयो। कृष्ण चन्द्र बनेर आउनुभयो, अनन्त कोटि ब्रह्माण्डका नायक। त्यतिखेर पनि माता देवकीकै आश्रय लिएर आउनुभयो। त्यो हुनाले नारीले चाहे भने भगवानलाई पनि धरतीमा ल्याउन सक्छन् भन्ने प्रमाण पुष्ट। नारीले नै हो यो धरतीमा जन्म दिने। नारी जननी हुन्, नारी धरती हुन्, नारी वसुन्धरा हुन्, नारी सहनशीला सुशीला हुन्। त्यही हुनाले गर्दा माइली छोरीको नाम देवहूति भनेर राखिदिए। देवहूति भनेको देवतालाई बोलाउन सक्ने क्षमता भएकी। बडा खुसियाली माथि खुसियाली थपिँदै गयो, हर्ष माथि हर्ष, गदगद भएर फेरि
अघि बढेका यी दम्पतिका घरमा केही दिन पश्चात 4-5 वर्षको अन्तरालमा अर्की पनि छोरीले नै जन्म लियो। अर्की पनि छोरी नै जन्म लियो। ती छोरीको नाम ऋषि मुनिहरूले प्रसूति भनेर राखेको। प्रसूति भनेको के हो भन्दा फैलाउन सक्ने क्षमता भएकी, प्रसारण गर्न सक्ने, फैलाउन सक्ने ज्ञान कला सिप ढङ्ग विद्या बुद्धि बल विवेक भए। उनको नाम अहिले पनि यो ब्रह्माण्डमा जत्र तत्र छ। यी मास्तिर आम्दा हस्पिटलमा जानुभयो भने पनि एउटा कोठाको नाम चाहिँ प्रसूति भनेर लेखेको पाइन्छ। फेरि तपाईँ टाउको दुखेको बेलामा पस्नु होला नि पेटै दबाई मार्दै हाल्ला नि भित्र चिन्ता फेरि पस्ने ठाउँ हो यो भनेर। प्रसूति कक्ष भनेको एउटी भएर आकी छन् भने दुईटी भएर दुईजना भएर निक्लिने कक्ष हो है। सुत्केरी राख्ने कक्ष हो, सुत्केरी बस्ने कक्ष हो। उनी मात्र प्रसूतिको नाममा हो। मनु महाराजकी कान्छी छोरीकै नाममा अहिले पनि ब्रह्माण्डमा प्रसूति कक्षहरू छन्। यो कुनै मनगढन्ते कथा भन्दै छैन। एउटा कुरा फेरि भन्दै गर्दा मैले भन्नु नै पर्ने हुन्छ। म किताबमा कम्ती हेर्छु, तपाईँहरूका बुकमा धेरै हेर्छु है। त्यो हुनाले यसले मनगढन्ते कुरा गर्यो हो भनेर नभन्नु होला। पढ्दा गरेका छौँ, अब कतिपल्ट हेरिरहनु यहाँ यही भन्न खोजिएको छ भन्ने हामीलाई अनुमान लागेको हो र त्यसलाई सत्य तथ्य भागवती भित्रकै कुरो गरेको हो र त्यसलाई बुझिदिनु भयो यहाँहरूले भने अनि आनन्दको अनुभव हुन थाल्छ। लमङ्गै प्रसूति नाम गरेकी कान्छी छोरी अब 3 बहिनी छोरीहरू आँगनमा जब खेल्न थाले, कुद्न थाले, रमाउन थाले, घर त त्यसै सुन्दर भइगयो। वास्तवमा हाम्रो घर त्यस दिन मात्रै सुन्दरताको एउटा पर्यायवाचक शब्द पाउँछ अरे जतिखेर हाम्रा आँगनमा लालाबाला खेलिन्छ। लालाबाला खेलेनन् हाम्रो घरका आँगनमा भने जति सुकै सिँगारेको घर भए पनि त्यसलाई सुन्दर भनेनन् हाम्रा ऋषिहरू। यन्न वेद ध्वनि ध्वन्तम यन्न गोभिरलङ्कृतम यन्न बालै परिवृतम शमशानमिव तद्गृहम्। जुन घरमा वेद ध्वनि सुन्न पाइँदैन, पुराणका वचनहरू सुन्न पाइँदैन, मन्त्र पाठ गरेको सुन्न पाइँदैन, जुन घरमा हरे राम भन्ने व्यक्तिको मुखबाट आवाज निक्लिँदैन, जुन घरको छेउमा गाईको गोठ छैन, एउटा भए पनि गाई पालेको छैन, जुन आँगनमा लालाबाला खेल्दै छैनन्, सम्झिनुहोस् घर त घर भन्दै होला त्यता हुँदैकाले, तर त्यो शमशान घाट जत्तिकै घर हो है भनेर भन्नु। यी 3टा कुराहरू बुझ्नुपर्छ। हाम्रा घरमा लालाबाला खेल्ने हुन् भनेर अहिले जबरजस्ती गरेर हुँदैन। हामी गाई पाल्नै पर्ने रहेछ भनेर पनि सबैले सक्षम हुन सकिँदैन। त्यही हुनाले घरमा अर्थक नसके पनि वेद ध्वनि होस्, बिहान एकछिन मन्त्रोच्चारण होस्, एकछिन हरिनाम संकीर्तन होस्, हाम्रा घरमा शङ्ख बजोस्, घण्ट बजोस्, खैँजडी बजोस्, डम्बरू बजोस्, एकपल्ट बिहान पेटे मत्तै गरिदियोस्, हाम्रो घर बन्ने सकोस्। हामी यो धरतीका मनुका वंशजहरू हौं। त्यो हुनाले यो कुरालाई पनि बुझ्दै अघि बढ्ने प्रेरित गर्यो शास्त्र। हाम्रो शङ्ख घण्टा मात्रै किन, हाम्रामा बाजा गाजा लिएर हाम्रा संगीतकार मित्रहरू बस्नुभएको छ। मधुर भक्ति भजनद्वारा एकपल्ट फेरि हामी यो आँगनमा नाचौँ, रमाउँ, हर्ष उल्लास मनाउँ, हाम्रो गोविन्दलाई हामीले पाएका छौँ, खुसियाली बनाउँ। आउनुहोस् मिठो भक्ति भजन यहाँहरूका लागि। बंसी वाले भगवान की कृष्ण प्रभु को गाए भजन भवसागर पर तरो सजना। श्री राधे
कृष्णको भजना हो ज्ञान धर्म कृष्णको भजना कृष्ण प्रभुको गाएर भजन भव सागर पार तरो सजना हो भव सागर पार तरो सजना। जानो धेरै गयो धर्म नहुँदामा आउनु जानु धेरै गयो धर्म नहुँदामा 84 को फेरो काट्यौं ज्ञान नहुँदामा 84 को फेरो काट्यौं ज्ञान नहुँदामा मौका यही हो जना भयो उम्केर नबसौला सजना गम्केर हो सजना गम्केरा कृष्ण प्रभुको गाएर भजन भव सागर पार तरो सजना हो भव सागर पार तरो सजना। सबै मानिसको भलो गर्नुपर्छ सबै मानिसको भलो गर्नुपर्छ जीव जन्तु सबैलाई दया गर्नुपर्छ जीव जन्तु सबैलाई दया गर्नुपर्छ पाप धर्म राखौँ है विवेक प्राण जान लाग्दैन निमेष हो प्राण जान लाग्दैन निमेष कृष्ण प्रभुको गाएर भजन भव सागर पार तरो सजना हो भव सागर पार तरो सजना हो भव सागर पार तरो सजना। कृष्ण कन्हैया लाल की जय हो। भक्तवत्सल भगवान की, श्रीमद् भागवत महापुराण की, बाबा धनेश्वर धाम की। श्रद्धालु भक्तजन, श्रीमद् भागवत ज्ञान महायज्ञ को तृतीय दिवस को पहिलो सत्र में छौं हामी। पोखरेल बन्धु परिवार द्वारा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ हो। यसमा सबै इष्ट मित्रहरूलाई र मान्य जन आफन्त जनहरूलाई प्रार्थना गर्नु भएको छ, आइदिनुहोस् भागवतमा
सहभागी बनेर पुण्यको भागी बन्दै हामीलाई यो यज्ञको सफलताको कामना गरिदिनुहोस् भनेर हजुर आमा रमादेवी पोखरेल त्यसै गरी सहयोग गर्दै हुनुहुन्छ उहाँका छोरा बुहारीहरू चण्डीराज अनि मीरा पोखरेल, केशव अनि मीना पोखरेल। त्यस्तै गरेर दर्शनको अभिलाषा गर्नुभएको छ छोरी विमलाले, छोरी ज्वाइँ सावित्रा, चित्र खतिवडा, रेणुका दिल्ली दाहाल अनि नाति नातिनाहरू नाति अनिस, मनिष, मन्जिल, प्रजिल पोखरेल लगायत नातिनी ज्वाइँ अस्मिता राजन निरोला, नातिनी सुस्मिता कसक पोखरेल एवं सम्पूर्ण पोखरेल परिवार। उहाँहरू सबै यो यज्ञको सफलताको कामना गरेर पाउकष्ट हुने हाम्रा इष्टमित्रहरूका लागि ऋणी हुनुहुन्छ, दर्शनाभिलाषी हुनुहुन्छ। भगवत कृपा रह्यो। अत्यन्त आनन्ददायी समयले पनि हामीलाई साथ दिइरहेको छ। यहाँहरू निमग्न भएर कथा पनि सुन्दै हुनुहुन्छ। त्यही बेलाको एउटा घटनाको क्रम वर्णन गर्दै हुनुहुन्छ भगवान मैत्रेय गुरु विदुरजीलाई यो कथा सुनाउँदै हुनुहुन्छ। ब्रह्माजी महाराजका जुन मानस पुत्रहरू थिए नि चार भाइ, सनक, सनन्दन, सनातन अनि सनत कुमार उहाँहरूको नाम थियो। उहाँहरू पिताजीबाट सशक्त भनेर मानिनुहुन्छ, तर पिताले दिएको कुनै पनि गाली छोराका लागि छोरीका लागि श्राप हुने गर्दैन भन्ने अठोट गर्नुहुन्छ। पिताले गाली गरेको हुँदैन, पिताले गाली गरेको जस्तो देखिन्छ छेउमा बस्नेहरूले देख्दाखेरि, तर पिताको मनले कहिल्यै छोराछोरीलाई नराम्रो भन्दैन। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति, कुपुत्रो जायत क्वचिदपि कुपिता न भवति। मार्कण्डेय पुराणमा यो कुरो वर्णन भएको छ। छोराछोरी कुपुत्र हुन सक्छन्, कुपुत्री पनि हुन सक्छन्, तर माता पिता कहिले पनि कुमाता र कुपिता चाहिँ भएका छैनन् अहिलेसम्म भन्ने निर्णय हो। पिताले दिएको श्रापलाई आशीर्वाद सम्झेर सिरोपर गरे यी चार भाइ बालकहरूले। ब्रह्माजी महाराजको मन साह्रै प्रफुल्ल भयो। हे भगवान, कस्ता सुन्दर मनस्थिति भएका छोरा पाएछु हो मैले मनबाट। गाली गर्दा पनि हाँसिरहने, गाली गर्दा पनि खुसी भएर नाचिदिने। बाबा हजुरले त जे दिए पनि हाम्रा लागि त्यहाँभन्दा ठुलो उपहार केही हुँदैन भनिदिने। म पो उस्तो रहेछु कि क्या हो? यिनीहरूलाई साह्रै ठुलो गुण लगाए मलाई। मैले गाली गर्दा पनि खुसी भएर सन्तति हुन् त यस्तै खालका धरतीमा भोलि पनि अरूका। बाबु हो, अब तिमीहरू केही गर्न त मान्दैनौ भने के गर्छौ त? के चाहिँ मनसुख लिएर आएका छौ? के गर्छौ भन्दा हामी गोविन्दको दर्शन गर्न जान चाहन्छौँ पिताश्री। हामीलाई गोविन्दको दर्शन गर्ने बाटो बताइदिनुहोस्। हाम्रो गोविन्द कस्तो हुनुहुन्छ बताइदिनुहोस्। स्पर्शस्तस्या भवज्जीव स्वरो देह उदारित, मज्जाया पंक्तिरुत्पन्ना बृहति प्राणतो भवत। हाम्रो मन, वाणी, चित्त, अहंकार हाम्रो प्राणलाई पनि स्फुरुङ्ग बनाउने खालको काम हामी सबैभन्दा पहिले गर्न चाहन्छौँ। जो गोविन्दको दर्शन गर्ने अधिकार मनुष्य भयो भने गोविन्दको दर्शनको अभिलाषा लिनु सबैभन्दा पहिलो कर्तव्य हो। गोविन्दको दर्शन, गोविन्दको लोकको प्राप्तिको कामना गर्दैन भने मनुष्य नामको मात्रै हो, त्यो मनुष्य होइन। हेर्नुहोस्, एउटा कुरा सोध्छु म तपाईहरुलाई, उत्तर दिए पनि नदिए पनि। यो संसारमा सबैभन्दा ठुलो प्राप्ति, सबैभन्दा ठुलो उपलब्धि, सबैभन्दा ठुलो लाभ भनेर केलाई भनिएको छ हाम्रो शास्त्रले? भन्नुहोस् त। अब डायरी छैन, कलम छैन, केही दिने पुस्तक सुस्तक उपहार छैन, म त भन्दिनँ भनेर तपाईहरु चुप लागेर बस्नु भएको होला। बरे बेलुका कार्यक्रम चलाउनुहुन्छ साथीहरूले, त्यतिखेर भन्दिनु। तर अहिलेको लागि मै भनिदिन्छु, यथार्थमा यो धरतीमा मनुष्यका लागि सबैभन्दा ठुलो प्राप्ति भनेको, सबैभन्दा ठुलो उपलब्धि भनेको, सबैभन्दा ठुलो लाभ भनेको
परमात्माको प्राप्ति। अन्ते नारायण स्मृति पुंसाम एकान्ततः श्रेय अन्ते नारायण स्मृति। भागवत जी को भनाइ हो मनुष्यका लागि सबैभन्दा ठुलो लाभ। अब कतिलाई सोध्यौं हामीले, सोध्दा कसैले ठुलो घर बनाउनु चाहिँ सबैभन्दा ठुलो लाभ भने फेल भयो। धेरै भाइ छोरा जन्माउनु चाहिँ हाम्रो लागि लाभ हो भने ती पनि फेल भयो। सम्पत्ति कमाएर निकै ठुलै मान्छे हुनु भने ती पनि फेल भए। वास्तवमा पासी को हो त भन्दा अन्ते नारायण स्मृति, मर्ने बेलामा गोविन्दको चिन्तन गर्दै प्राण त्याग्नेवाला व्यक्ति, मर्दा मर्दै भगवान सम्झेर मर्ने व्यक्ति, मर्दा मर्दै आफूलाई भगवानको रूपमा परिणत गरेर यो धरतीबाट विजित हुने व्यक्ति, त्यो व्यक्ति जति धेरै लाभान्वित अरू कोही पनि हुँदैन। प्रयास केका लागि हामीले गर्नुपर्ने रहेछ बुझिहाल्नुहोस्। यो संसारमा जति नै जोडे पनि त्यति नै हो। माटामाथि माटो राख्नु मात्रै हो, केही पनि छैन, हात लाग्नेवाला केही छैन। असली घर छ अन्तै, खाली रित्तै छ अहिले, गई त्यस घरमा नै बस्नु पर्ने छ तैले। तैले भनेर हामीहरूलाई सबैलाई तँ भनिस् नभन्नु होला, यो कविले नै भनेको है, तैले कि मैले होइन। मैले पनि बुझ्नु पर्ने कुरा हो। तर अहिले हामी यो घरलाई घर कि घर भन्छौँ, राम्रै लिप्नु र पोत्नु बढाल्नु र कुडाल्नु गर्छौँ, तर खासमा हाम्रो घर असली घर चाहिँ यो होइन। कहाँ छ त भन्दा कहाँ छ अनि को छ त त्यो घर सम्हाल्ने भन्दा खाली रित्तै छ। हामी गए मात्रै त्यो घरको मालिक त्यहाँ पुग्छ, नभएदेखि त्यो घर माकुराले जालो लगाइराखेका छ, कसिङ्गा थुप्री राखेका होला। जुन दिन हामी यो दुनियाँबाट बिदा हुन्छौँ त्यो दिन त्यो घरको दैलो खोल्न हामीले पुग्नुपर्छ। त्यो घर हाम्रो गोविन्दको घरको छेउमा भएको घर रोज्नु होला, त्यहाँ पुग्ने प्रयत्न गर्नु होला। सत्कर्म गरे पुगिन्छ, असत् कर्मले डुबिन्छ भन्छन्। असली घरको खोजी गर्यो छोराले भने बाबु खुसी हुँदो रहेछ। त्यही हुनाले ब्रह्माजी महाराज खुसी हुनुभयो। भगवान गोविन्दको दर्शन गर्न पाइयोस् पिताजी, गोविन्दका धाममा जाने बाटो देखाइदिनुहोस् पिताजी भनेपछि ब्रह्माजी महाराजको मन पनि हर्ष आह्लादित भयो। धन्य धन्य पुत्र हो, जीवन पायौ त तिमीहरूले पायौ, सन्तान होस् त तिमी जस्तो जो गोविन्दका लागि जाने, गोविन्दका धामको बाटो पहिल्याउने यस्तो सन्तान पाएर म पनि आज हर्ष विभोर छु। जाऊ, यही बाटो जान्छन् सिधै यो वैकुण्ठै जाने बाटो हो देखाइदिनु भयो। यी चारै भाइ पुत्रहरू भगवान ब्रह्माका वैकुण्ठ तर्फ लाग्दा भए। यी 5 वर्षका थिए, यिनीहरूले शरीरमा धागोसम्म पनि बेरेका थिएन। यिनीहरूले वास्तवमा भन्नुपर्दा शरीरमा छुरा पनि लगाएको थिएन, कपाल पनि काटेको थिएन, कन्दनी पनि बाँधेको थिएन, वस्त्राभूषणको त कुरै नगरौँ, धागोसम्म पनि लगाएका थिएनन्। यी निर्वस्त्र दिगम्बर यी सन्त विभूतिहरू भगवान नारायण कहाँ जान भनेर हिँडे। कथा मात्रै त जीविन, यिनीहरू कथा खान्थे, कथाको रसपान गर्थे, तत्त्वको विमर्शन गर्थे, तत्त्वको खोजी गर्थे। यिनीहरूलाई खान पिउन केही चाहिँदैन थियो। मनलाई केही चाहिन्छ खान पिउन? आज मेरो मन भोकायो हो, भात पकाउन भनेको सुनेको छ कसैले? मन कहिले पनि भोकाउँदैन, मनले खाँदै खाँदैन। मन त उही तुलबुल भएर कुदिदिने मात्रै हो। त्यही मनबाट जन्मेका 4 भाइ यिनीहरूलाई किन चाहिन्थ्यो र? त्यो हुनाले वैकुण्ठ पुगे यिनीहरू। जस्तो भित्र पस्न खोजे वैकुण्ठनाथको दरबारमा अन्तरङ्ग कक्षतिर, त्यतिखेर 2 जना द्वारपालहरूले बाटो छेके। ए जान पाउँदैन, नाङ्गा भुतुङ्गा केटाकेटी कहाँबाट आएका तिमीहरू, फर्क। नारायण हुनुहुन्छ भित्र, 3 लोक 14 भुवनका स्वामी विराजमान हुनुहुन्छ। नाङ्गे र भुतुङ्गे तिमीहरू जस्ता फुच्चा पठायौँ भने मार्दैनन् भने हामीहरूलाई। 4 जनाले हात जोडेर भने टाढाबाट आएका भित्र पस्न दिनुहोस्, कुनै बिगार गर्दैनौँ, हामी दर्शन गर्छौँ, फर्किहाल्छौँ। यति साह्रो कठोर नहुनुहोस्, हामीलाई गोविन्दको दर्शनबाट वञ्चित नगर्नुहोस्। यही द्वारपालहरू हो भनेर भने द्वारपालहरू बडा घमण्डी थिए। जय र विजय थियो यिनीहरूको नाम। यिनीहरूलाई एउटा जिम्मेवारी पनि थियो, हो नि पनि। द्वारमा बसिसकेपछि कसलाई भित्र पस्न दिने, कसलाई नदिने त बुझ्नु नै पर्ने हुन्छ।
हुँदैन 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 भनेपछि हुँदैन, नदिने भनेपछि नदिने। हामी यो दैलामा हुन्जेली तिमीहरू भित्र पस्न पाउँदैनौ भनेपछि यी निराश भएर आँगनमा फर्केर भने साँच्चै नै भित्र पस्न दिँदैनौ हामीलाई गोविन्दको दर्शन गर्न भने हामी कुपित हुनेछौँ, हामी श्राप दिनेछौँ भनेर भने चारैजनाले के श्राप दिन्छौ देवन, तिमीहरूका श्रापले के चाहिँ गर्दो रहेछ हेर। ब्रह्माजीका मनबाट प्रकट भएका यी चार विभूतिहरू कोही साधारण व्यक्ति त थिएनन्। यिनीहरूलाई पनि क्रोध उत्पन्न भयो। तत्काल हातमा अलिकति जल लिएर तिमीहरू त दुष्ट पो रहेछौ, यति टाढाबाट आएका यति साना मसिना नानीहरू गोविन्दको दर्शन गर्न जान्छु भन्दा पनि बाटामा अवरोध खडा गर्ने राक्षस हुनु परोस् तिमीहरू दुईजनाले नि अझै गएर धरतीमा भनेर श्राप गरिदिए। यो श्रापको शब्द भित्र गोविन्दका कानमा पनि पुग्यो। अहो आज मेरो दरबारमा के हुँदैछ यस्तो? मैले बुझ्नुपर्छ यो मेरो दरबारमा आज के भयो यस्तो भनेर हतार हतार भगवान नारायण खाली चरणले बाहिर निक्लिनु भयो। हेर्दा त आँगनमा अँध्यारो मुख लगाएर बसेका चारजना ब्रह्माका छोरा उभिराखेका छन् निउरेर। आफ्ना दुई भाइ पाले पहरे भनाउँदा जय र विजय रातो पिरो भएर घाँड घाँड घुरु घुरु गर्दैछन्। भगवान नारायणले गएर हत्तपत्त ती चारैजना बालकहरूलाई आफ्ना दुवै बाहुलीले समेटेर हृदयमा लगाउनु भयो। हे ब्राह्मण पुत्र, यति टाढाबाट मलाई सम्झेर मेरो दरबारमा आइपुग्यौ, तर बाटैमा यस्तो के असमञ्जस हुन गयो भन्दा प्रभु के भन्नु हजुर, हजुरका द्वारपालहरू बडा नापिएका छन्, श्राप दिइसक्यौँ हामीले यिनीहरूलाई। यिनीहरू धरतीमा राक्षस भएर जन्म लिनुपर्ने हुन्छ, यिनीहरूले हामीलाई बाटो अवरोध गरे, हजुर बाटोमा आउन रोके यिनीहरूले, त्यो हुनाले गर्दा भनेर भने यिनीहरूले भगवान श्री विष्णुले भन्नुभयो हो तिमीहरूले बाटो रोकेका हो भन्दा दाङ्गै दाङ्गै छन् केटाकेटी फुच्चे भनेर देखेर हामीहरूले त रोकेका हौ, दुष्ट हो। तिमीहरूलाई त मैले यहाँनिर जो आए पनि स्वागत गरेर म बाटामा ल्याउनु है भनेर पो राखेको थियो। तिमीहरू आज बाटामा डन्ठा तिर्स्याएर बस्ने भयो, अहंकार आयो तिमीहरूमा। यी ब्राह्मणका छोराहरूले त एकपल्ट मात्रै धरतीमा राक्षस हुने श्राप गरेछन्, म पनि तिमीहरूलाई अर्को जुनी पनि तिमीहरूले धरतीमा राक्षसै हुनु परोस् भनेर श्राप गर्छु भनेर श्राप गर्नु। यो आवाज भगवती लक्ष्मीका कानमा पर्यो भित्र। होइन हाम्रो स्वामी त कहिल्यै यसरी चर्को बोल्नुहुन्न थियो, बडा नम्र शान्त सुशील अत्यन्त हँसिलो मुख बदन भएको सारा जगतको वात्सल्यमय पुरुष मेरो पतिदेव हो, तर आज किन यसरी सारो सारो कराउँदैछ बुझ्नु पो पर्यो भनेर हत्तपत्त भगवती लक्ष्मी बाहिर निक्लिनु भयो। 3 लोक 14 भुवन की स्वामिनी बाहिर आएर हेर्दा त चार भाइ ती ब्राह्मणका बालकहरूलाई अँगालोमा हालेर बडा प्रेम भावले स्नेह जताउँदै गरेको आफ्नो श्रीमान, तर ती पालेर परे दुईजना जुन जय र विजय थिए यिनीहरू त पाकुरा पो सुर्किँदै रहेछन् भगवानका अगाडि। फुच्चे केटाले जे गरे तपाईँ पनि त्यही गर्ने, हामी दैलामा उभिएको यतिका वर्ष भयो, हामीहरूले चाहिँ जे गरे पनि दोष मात्रै लगाउने, हामी राक्षसै हुनु पर्यो भने पनि विष्णु छोड्नेवाला चाहिँ छैनौ तिमीलाई। हामी धुपकातिर अगरबत्ती चाहिँ चढाउँदैनौ धरतीमा, गदाको चोटले तिमीसँग युद्ध गर्छौ, तिम्रै हातबाट मर्छौ, फेरि यही ठाउँमा आउँछौ भन्दै रहेछन्। माता लक्ष्मीलाई मन कटक्क भएर दुखेर आयो। आफ्ना छोराछोरी भन्दा पनि प्यारो गरेर राखेका द्वारपालहरूले आफ्नै स्वामीलाई उम्लो ठड्याएको देख्दा आमाको मन दुख्यो। अरे तिमीहरू त सर्प जस्ता पो रहेछौ, दुध पियाइदियो भने विष बनाएर उभिल्ने। 3 लोक 14 भुवनका स्वामी नारायणलाई आज तिमीहरू उम्लो ठड्याउने, पाखुरा सुर्किने, ए दुष्ट हो। यही दिएका छौँ हामीले तिमीहरूलाई शिक्षा। म पनि श्राप गर्छु, तिमीहरूले अर्को जुनी पनि धरतीमै राक्षस जुनीमा जानु परोस्। माताले पनि श्राप गर्नु, 3 जुनी राक्षस जुनीमा जाने श्राप पर्यो यी जय र विजयलाई। हेर्नुहोस् कहिले काहीँ गल्ती अनायास भइहाल्छ। कवि आदिकवि भानुभक्ताचार्यको एउटा प्रसङ्ग याद आउँछ मलाई यस प्रसङ्गसँग जोड्न। खरदारी पेसा गर्नु हुँदो रहेछ, बनारसमा पढेर संस्कृत पढेर पण्डित भएर आएर पनि अहिलेको जस्तो धेरै बाक्लो पुराण लाग्दैन थियो, एउटा पुराण लाग्थ्यो 12 वर्षमा। त्यो बेला
अब के गर्ने, पुराण पर्खेर बस्नुभन्दा त सरकारी काम एउटा एउटा भए पनि यसो गरौँ न है भन्ने लाग्यो। एउटा जोसिलो युवा भानुभक्ताचार्य गएर सरकारी निवेदन दिएछन्, म केही गर्छु भन्दा ल खरिदार गरेर त यसो हिसाब किताबको चिबटा व्यवहार राख भनेर राखिदिएछन् खरिदार बनाएर। तर हेर्नुहोस्, एउटा कुरा विडम्बनाकै कुरा हो, हामी पण्डितहरू अरू कुरामा त लगभग निपुण नै हौँला, तर यो हिसाब राख्ने कुरामा चाहिँ हामी जिरो नै भन्दा पनि हुन्छ। हिसाब राख्ने कुरा आउँदैन हामीलाई। हिसाब साँच्चै भन्नुपर्दा हिसाबमा तगडा थियौँ भने त बाआमाले अस्ति नै साइन्स पढाइहाल्थे नि हामीलाई। हिसाबमा पनि लद्दु निक्ल्यौँ र संस्कृत विद्यालयमा लगेर हालिदिए त कुरो चाहिँ त्यो पनि हो। यथार्थमा भन्नुपर्दा हिसाब किताबमा कताबाट फेसो खुस्क्यो भानुभक्तले त हिसाब त धेरै गडबड गरेको पो निक्ल्यो। खाका चाहिँ थिएनन् बिचराले, तर हिसाब मिलेन। नमिलेपछि सरकारी आज्ञा भनेको त सरकारी आज्ञा हो, यति दिनभित्रमा त्यसले दिँदैन, चुक्ता गर्दैन। हिसाब किताब भने पाता फर्काएर लगेर जेलमा हालिदिनु भन्ने नियम चल्यो। राणाहरूको चाल चल्थ्यो त्यतिखेर जेलमा पर्नु पर्यो यिनले। अब जेलमा त आफू पर्यो, घरका त सबै चिन्तित भयो होला। अब के गरौँ, अर्थ केही नभए पनि खबर चाहिँ गरिदिनु पर्यो घरका मान्छेलाई। अब कवि मान्छे हौँ, एउटा कवितै लेखेर पठाउनु पर्यो। बुझे बुझ्छन्, नबुझे बुझ्दैनन्। बिहान बेलुका अलिकति दाल भात चाहिँ अलग्गै कसैलाई नछुवाइकन ल्याइदिए, त्यो कुनामा बसेर खाएर कति दिनमा यसको ऋण तिरिसक्थे र निक्लिन्थे भन्ने विचार लाग्यो। मान पाउला कि भनी केही काम गरिलिया, भुक्त मान थपिदिया। उहाँले चिठीमा लेख्नु भएको कुरो है यो। मान पाइन्छ होला, खूब सरकारी नोकरीदार होइन्छ, अलि गएर तिमी त ठुलो मान्छे नि हौ भन्छन्, होला इज्जत बढ्छ होला भनेको यी भुक्तमान थपिदिए ल्याएर जेलमा कोचिदिरहेछन्। अब चिन्ता यिनीहरूलाई अरू हुने भयो, कसरी बसेको होला, के गर्दै होला भन्ने सोच त छन् कि भनेर तल्लो हरफमा फेरि लेख्नु भयो। लामखुट्टे उपिया उडुस यी सँगी छन्, यिनकै लहरमा बसी। लामखुट्टेहरू गाउँछन् र उपिया नाच्छन्, म हेर्छु बसी। त्यस्तो दुःख दर्द चाहिँ छैन है मलाई। यहाँनिर तरह तरहका मान्छे छन्, कोही लामा लामा खुट्टा गरेका छन्, लामा लामा हात गरेका छन्, ठुल्ठुला फुली भिरेका छन्, कोही साना तिना छन्। ती साना तिना बुरुक छेउमा आएर उफ्रिन्छन्, बाजे पैसा खाएर पचाउन खोज्ने नेकाई मात्र तेरो भन्छन्, कोही के भन्छन्। अब यिनीहरूका नृत्य लीला उडुस मच्छड यिनीहरूकै बिचमा जसो तसो बसेको छु म। पीर मान्ने काम छैन। बिहान बेलुकाको यसो जाउलो चाहिँ पठाइदिनु है शुद्ध पाराले। बाहुनको छोरो हुँ, धर्म जोगाउनु पनि मैले परेको छ भनेका थिए भन्ने प्रसङ्ग आउँछ। त्यस्तै यी जय र विजय पनि निकै स्वागिला हुने हुँदा, निकै प्यारा हुन खोज्ने हुँदा यिनीहरू आज 3 जुली राक्षस जुलीमा जानुपर्ने बाध्यता यिनीहरूलाई आयो। आउने बित्तिकै भगवान नारायणलाई दया पनि लाग्यो। भगवान नारायणले भन्नुभयो, बाबु हुन त तिमीहरूले पाखुरा सुर्क्यौ, उम्लो ठड्यायौ, मुख बङ्ग्यायौ, आँखा तर्यौ मलाई, तर मलाई त तिमीहरूप्रति अझै पनि माया नै छ। मैले पालेको, मैले हुर्काएको, मैले जोगाएको चिज हो तिमीहरू भनेको। तिमीहरू पीर नमानु, म तिमीहरूलाई जसरी भए पनि धरतीबाट यहाँ ल्याइ पुर्याउने काम गर्छु। यी ब्राह्मणका बालक हुन्, यी सदैव पूजनीय हुन्। ब्राह्मण हो नितराम गुरु। ब्राह्मणहरूलाई कहिल्यै दुखी गराउनु हुँदैन थियो मेरा लोकमा। मेरामा अर्थक जे गरोस् त्यसमा क्षम्य छ, तर ब्राह्मण